नेपाल तर्फबाट अगाडि जान सक्ने अन्तिम ठाउँ यही हो। यहाँबाट अगाडि जान हामीलाई अनुमति छैन। यो अगाडि देखिएको पुल नै हो मितेरी पुल। यहाँदेखि पारीका भवनहरू जुन छन् यी चाइनाका, अब ठ्याक्कै मितेरी पुल अगाडि घरबाट चाहिँ झरना झरिरहेको छ, खण्डर जस्तो घर कोही नबस्छ। सिन्धुपाल्चोकको तातोपानी कोदारी आजको हाम्रो लामो यात्राको गन्तव्य हुनेछ। मोटरसाइकलबाट यात्रा गर्नेछौँ, बिचका विषम भौगोलिकताहरू छिचोल्दै। अरनीको राजमार्गका सजिला र अप्ठ्याराहरू पार गर्दै एउटा रोमाञ्चक यात्रा हुनेछ। अगाडि जाने कुनै पनि मोटरको लागि विकल्प छैन, हामीले मोटरसाइकललाई यहीँ पार गरेर हिँडेर हामी चाइनाबाटसम्म पुगौँ। बिचमा भेटिन्छन् सुन्दर नदीनाला र झरनाहरू। आफ्नो घरमा उभिएर छिमेकीको सुन्दरता पनि निहाल्नेछौँ। चाइनाबाट ल्याएका सामानहरू यहाँनिर ल्याउने अनि यहाँबाट चाहिँ फेरि काठमाडौँतिर अथवा नेपालको भित्री भागमा पुर्याउने व्यवस्था छ। भित्र चाहिँ तातो पानी, वास्तविक तातो पानी दिन्छ तातो पानीको, त्यो तातो पानी चाहिँ हामी छोएर तातो पानीको अनुभव लिनलाई हामी तातो पानी झर्दैछौँ यहाँबाट तल। हात पोल्ने तातो छ, चाइनिज थुक्पा खानु पाइँदो रहेछ यहाँ कोदारीमा। कोदारीका स्थानीयहरूसँग यहाँको समस्याहरू बुझ्नेछौँ। बगेर गइरहेको यो बलको रोकथाम चाहिँ गरिदिनु पाए हुन्थ्यो। पुग्ने बाटोको जानकारी र सुन्दर दृश्यहरू देखाउनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, म सचिन न्यौपाने र यो स्थान हो सिन्धुपाल्चोकको सुकुटे। काठमाडौँबाट धुलीखेल दोलालघाट हुँदै अरनीको राजमार्गले यहाँसम्म ल्याइपुर्याउँछ। बिहानको करिब 7 बजेको छ, हामी तातोपानी कोदारीको यात्रामा अघि बढ्दैछौँ। यो अरनीको राजमार्ग हो। हामी अहिले बलफी भन्ने स्थानमा आइपुग्यौँ। यो रहेछ जलवीरे या ब्रह्मयानी नदीको पुल। यहाँबाट बलफी गाउँपालिका प्रवेश गरिने रहेछ। हामी सुकुटे भन्ने ठाउँको सुकुटे बिचमा बस्यो। त्यहाँबाट साथीहरू बिहानै आउनुभयो, दुईजना भाइहरू हुनुहुन्छ, हाम्रो आचार्य दिपेन भाइ अनि साथी उहाँहरूको भाइ हुनुहुन्छ। हामी हिँड्यौँ, अहिले लगभग बिहानको 8 बज्यो ट्याक्कै। हामी तातो पानी पुगेर फर्केर फेरि धुलीखेल पुग्नुपर्ने हुन्छ। यहाँ बलेफी भन्ने ठाउँमा चाहिँ दुईवटा खोला मिसियो। यो अगाडिको बजार चाहिँ बलेफी भनिँदो रहेछ। यहाँनिर दुईतिरबाट दुईवटा नदी आएको छ। यता देब्रेतर्फ हामी देख्न सक्छौँ, यो चाहिँ जलबिरे भनिँदो रहेछ यहाँ। यसलाई ब्रह्मायनी कि के पनि भनिन्छ यहाँको स्थानीयहरूले त्यो भन्नुहुन्छ भने, यता दाहिनेतिरबाट आएको नदी चाहिँ सुनकोसी नदी हो। अब यो त धेरै माथि गएपछि हामीले फेरि भोटेकोसी र सुनकोसी मिलेको पनि दृश्य देख्न सक्छौँ। यहाँ देब्रेतर्फबाट आएको छ जलबिरे ब्रह्मायणी नदी, दाहिनेतर्फको हो सुनकोसी। बलेफी दोबान स्थित कपिलेश्वर महादेव मन्दिर, दुई नदीको सङ्गम स्थल सुन्दर र रोचक देखिन्छ। हामी अझ अघि बढ्यौँ। यो स्थानलाई भनिन्छ खाडीचौर। रमाइलो बजार, निकै ठुलै बजार देखिन्छ। हामी अहिले खाडीचौर भन्ने स्थानमा छौँ। खाडीचौरबाट चाहिँ दुईवटा बाटो फेरि छुटिन्छ। यहाँबाट यता दायाँतर्फ गयो भने चरीकोट दोलाखाको सदरमुकाम त्यहाँ पुग्न सकिन्छ भने हामी सिधै जान्छौँ तातोपानी। तातोपानी पुग्नलाई अझै हामीलाई 1 घन्टा 1.5 घन्टा लाग्छ सिधै जाँदाखेरि। तर हामी अलमल गर्दै अनि अलिकति बाटो अप्ठ्यारो पनि छ अरे, त्यहाँनिर केही ढिलो पनि हुन्छ होला सायद। खाडीचौर बजार एकताका ज्वलन्त बजारको रूपमा रहेको थियो। चाइनाबाट भित्रिने सामानहरू यहाँबाट काठमाडौँ वा दोलखातर्फ वितरण हुन्थ्यो। चाइनिज व्यापारी नेपाली क्रेताहरूको भिडभाड नै हुने गर्थ्यो यता। यो स्थान दोलखा रामेछाप जिल्लाको काठमाडौँ छिर्ने गौडा भएकोले यसको व्यापारिक महत्त्व चुलिएको। यहाँ अगाडि देखिएको नदीको पुल तर र दोलखा चरीकोट र रामेछाप छिर्न सकिन्छ। एउटा ठुलो व्यापारिक केन्द्रको रूपमा रहेको छ खाडीचौर। तर 2072 सालको भूकम्प पश्चात यसको व्यस्तता केही घटेको छ। तातोपानी नाका बिस्तारै कम चलायमान हुँदै गयो र खाडीचौरको व्यस्तता पनि घट्दै गयो। एक जमानामा चाइनिज सामान सबैभन्दा सस्तो पाउने बजार नै यही थियो। काठमाडौँदेखि नै खुद्रा सौदापात गर्ने घरेलु क्रेताको पनि यहाँ भिड लाग्थ्यो। यहाँ अघि सुनकोसी नदी तर पारी जाने पुल देखिँदैछ। पुल तर तौथली बजार पुगिने रहेछ। त्यतैबाट पुगिने रहेछ त्रिपुरा सुन्दरी धाम। हामी चाहिँ वारीतर्फबाटै लाग्नेछौँ तातोपानी कोदारीतिर। यहाँ अघि देखिँदैछ सुनकोसी जलविद्युत केन्द्र। यस परियोजनाको विषयमा केही बुझ्ने प्रयास गरौँ। परियोजनाको सुनकोसी जलविद्युत केन्द्र 10.05 MW छ अहिले। अहिले बर्खाको टाइममा चाहिँ फुल उत्पादन हुन्छ। 2027 सालमा चिन सरकारले सम्पन्न गरे बित्तिकै राष्ट्रिय प्रसारणमा जोडिएको यहाँबाट। यात्रा अझ अघि बढ्दैछ सुनकोसी किनारै किनार। नदी छेउ जोखिमपूर्ण तरिकाले माछा मार्दै गरेको पनि देख्न सकिन्छ।
हामी आइपुग्यौँ जुरे पहिरो। सिन्धुपाल्चोकको निकै ठुलो पहिरोग्रस्त क्षेत्र हो यो। 2071 सालमा यस स्थानमा गएको पहिरोले पुरै बस्ती नै पुरिएको थियो र करिब 150 मानिसहरूको एकसाथ ज्यान गएको थियो। जुरे पहिरोले सयौँ घरबार विस्थापित बनायो। यसै पहिरोले अरनीको राजमार्ग लामो समयसम्म पूर्णतया बन्द पनि भयो। जुरेको पहिरोले लामो समय सुनकोशी नदी पनि थुनिदियो। 4-5 किलोमिटर टाढा रहेको 12 विषय बजार नै डुबाउने सम्भावना भएको थियो। यहाँबाट तलका खाडीचौर, बलेथी, सुकुटे सबै स्थान प्राइमाम भएको थियो। एकपटक मात्र नभई यस स्थानमा पटक पटक पहिरो गइरह्यो। सम्पूर्ण बस्ती नै हट्यो यहाँबाट। मानिसहरू घरबार विहीन भए। लामो समयसम्म सरकारी तौरबाट राहत नपाएको गुनासो हाल पनि छ उनीहरूको। यो स्थान हाल पनि सुरक्षित देखिँदैन। सडकको अवस्था ज्यादै दयनीय देखिन्छ अझै। हामी जुरे पहिरो छिचोल्दै अघि बढ्दैछौँ। बाटोको अवस्था यस्तो छ अहिले। लक्ष्मी सर आफ्नै धुनमा मस्त। उल्टो हुन्छ उहाँको बसाइ कहिलेकाहीँ। यस्तो उटपटाङमा लक्ष्मी सरलाई निकै मजा पनि आउँछ। जुरेको पहिरो कति हो होइन त? यहाँ सानो मिनी झरना छ। मिनी झरनामा चाहिँ मिनी मान्छे नै यहाँ नहुँदैछ। कहाँनिर छ? ओ केटाकेटी हो भाइहरू। केमा नआएको यस्तो फोहोर पानी भाइहरू? स्विमिङ पुल भाइहरूको। ओए ल हेरौँ त कहाँ घर तिमीहरूको? कहाँ हो घर? पानीले डुबाउँछ भाइहरू छ है? जुरेका भाइहरू पौडी खेल्दै रहेछन्। हामीले डिस्टर्ब गऱ्यौँ सायद। कपडा लगाएर निस्किए। हामी पनि आफ्नो गन्तव्यतर्फ बढ्यौँ। बाटै छेउ सुन्दर झरना भेटियो। एकछिन यहाँ रमेर मात्र बढ्नु पर्ला। केही अघि बढेपछि दुईवटा नदीको सङ्गम स्थल आइपुग्यो। हरियाली स्थान रहेछ। यसैबीच झुरुप्प परेको सहर देखिन्छ। हामी 12 विषय बजार नजिक आइपुगेका छौँ। यहाँनिर 2 खोलाको सङ्गम हामी देख्न सक्छौँ। यता देब्रेतर्फबाट बगेर आएको छ भोटेकोसी र यहाँदेखि पारी अर्को नदी हो सुनकोसी। यहाँबाट हामीले यसै हेर्दाखेरि चाहिँ अलिकति भोटेकोसी नदी चाहिँ ठुलो भएको जस्तो अनुभव हुन्छ। सुनकोसी तुलनात्मक रूपमा केही सानो देखिँदैछ। यता देब्रेतर्फबाट आएको छ भोटेकोसी। दाहिनेतर्फको हो सुनकोसी। भोटेकोसीमा पानीको बहाव धेरै देखिन्छ सुनकोसीको तुलनामा। यो भोटेकोसी छेउबाट गएको छ अरेनीको राजमार्ग। भोटेकोसीमा सुनकोसी मिलेको भन्ने कि सुनकोसीमा भोटेकोसी? नामगत हिसाबले भोटेकोसीको अब औचित्यै सकिन्छ। अब यो नदी सुनकोसी बन्नेछ। प्रायः ठुलो नदीमा सानो नदी मिसिएपछि नाम ठुलोकोले नै निरन्तरता पाउँछ। यहाँ चाहिँ स्थिति विपरीत रहेछ। यो हो 12 विषय बजार। तुलनात्मक रूपमा ठुलै छ 12 विषय। पहाडको काखमा बसेको एउटा सुन्दर स्थान रहेछ 12 विषय। बाह्र विषयमा अवस्थित भोटेकोसी पुल। नदी किनार बाक्लै गरी घर बनिएको छ। भोटेकोसी बेजोड गर्जनासहित बगिरहेको छ। साँच्चै सुन्दर दृश्य छ। बाह्र विषय कटे लगत्तै सडकको स्थिति त्यति राम्रो छैन। 12 विषयसम्म सडक सहज थियो। कालोपत्रे गरिएको, कतै कतै पहिरोले क्षति पुर्याएको। अब भने सडक खाल्डाखुल्डी छ। कतै त भर्खर पहिरो गए जस्तो पनि देखिने। ठुला ठुला भिर छन्। पानीहरू झरिरहने, जतिखेरै पहिरो जान सक्ने जस्तो लाग्ने भूखण्ड छ। 12 विषयसम्म भोटेकोसीलाई दायाँ बनाएर आइँदै थियो। 12 विषयको पुल तरेपछि भोटेकोसी अब हाम्रो देब्रेतर्फ छ। ठुला पहाडबाट पानी झरेर सडकमै आइपुग्ने। झरना त कति हो कति हो बाटैभरि। यहाँबाट हामी पुल तरेर पारी पुग्ने रहेछ। यहाँ एउटा जलविद्युत परियोजना पनि देख्न सकिन्छ। यता झरना झरिरहेको छ।
जलविद्युतको सुरुङ देखिन्छ। चाइनिज अक्षरमा के लेखिएको पढ्न सकिएन, सायद मध्य भुटेकोसी लेखेको हो कि त। कतै कतै कालोपत्रे सडकको अवशेष भेट्न सकिन्छ पहिरोले नपुरेको ठाउँतिर। हामी बन्जी जम्प गर्ने ठाउँ आइपुग्यौँ, द लास्ट रिसोर्ट। अगाडि झोलुङ्गे पुल देखिँदैछ, हेर्नु पर्ला बन्जी गरेको अरूले, आफूलाई त डर लाग्छ। बन्जी जम्प अहिले बन्द रहेछ कोरोनाको कारणले सायद। हामी नेपालको सबैभन्दा पहिलो बन्जी जम्प हान्ने ठाउँमा छौँ यहाँनिर। अहिले चाहिँ बन्द भएको अवस्था छ, निकै गहिरो खोज छ तलसम्म। पर्यटकहरू काठमाडौँ लगायत धेरै क्षेत्रहरूबाट आएर चाहिँ यहाँनिर बन्जी जम्प हान्ने कार्यक्रम हुन्थ्यो। अहिले चाहिँ अब यो कोरोना प्लस यो महामारी सँगसँगै अब यो बाटोको पनि अलिकति असुविधा पहिरोहरूले गर्दा बन्द भएको अवस्था रहेको छ। हेर्दै डर लाग्दो लाग्ने, निकै तलै देखिन्छ भुटेकोसी। सडक निकै डरलाग्दो गरी गएको छ, अग्लो पहाड छ दायाँतर्फ, पहाड पनि सिधै उभो गएको माथिसम्मै, पहिरो जाने जोखिम उत्तिकै छ। फेरि हामी मध्य बर्खामा आइपुगेका छौँ यता। पहाडी भित्तामा भिरमौरीहरूले चाका लगाएको देख्न सकिन्छ। बाटो छेउ अनगिन्ती झरनाहरू छन्, सबै झरना उत्तिकै सुन्दर लाग्ने। भोटेकोसी तटबाट गएको छ बाटो, कतै सजिलो त कतै अप्ठ्यारो बाटो पार गर्दै हाम्रो यात्रा जारी छ। यो तातो पानीको यात्रामा यति धेरै झर्नाहरू चाहिँ भेटिने यहाँनिर, जहाँ पनि रोकिएरै हेर्न मन लाग्ने। यहाँ पछाडि पनि हामी देख्न सक्छौँ, माथिदेखि झर्ना झर्दैछ। हेर्दा त अब सानोदेखिलाई यो निकै अग्लो छ, बाटैमा अब घुम्दिनै विषय झर्ना भने पनि हुने खालको छ। निकै अप्ठ्यारो बाटो, बर्खायामको जोखिमपूर्ण यात्रा तय गर्दै आइपुग्यो तातो पानी भन्सार भएको स्थान। यो पुल कटेर रहेछ भन्सार कार्यालय। हामी यतिखेर तातो पानी भन्सार कार्यालय अगाडि आइपुगेका छौँ। यहाँ चाहिँ एउटा नदीमा पुल बनिएको छ, चाइनाको सहयोगमा बनिएको, चाइना एड लेखिरहेको हामी त्यहाँ देख्न सक्छौँ। योभन्दा पारिपट्टि चाहिँ भन्सार अफिस, साथै यो सुखा बन्दरगाह, चाइनाबाट ल्याएका सामानहरू यहाँनिर ल्याउने अनि यहाँबाट चाहिँ फेरि काठमाडौँतिर अथवा नेपालको भित्री भागमा पुर्याउने व्यवस्था छ। अहिलेको हकमा दैनिक 10 कन्टेनर सामानहरू चाहिँ चाइनाबाट नेपाल भित्रिएको हामीले अनौपचारिक रूपमा भित्रिरहेको चाहिँ अनौपचारिक रूपमा त्यो जानकारी पाएको छौँ। तर बिचमा बाटो कतै अप्ठ्यारो भएको कारणले ती ठुला कन्टेनरहरू यहाँसम्म आउन सक्दैनन् अनि यहाँबाट साना भेनहरू गएर ती सामानहरू चाहिँ यहाँसम्म ल्याउँदै गरेको अवस्था रहेको पाइयो। हामी एकछिन तातो पानी भन्सार हेरेर अघि बढ्नेछौँ। हुन त पुलवारीबाटै छ मार्ग तातो पानी कोदारी र चाइना बोर्डरको। एकपटक भन्सार क्षेत्र हेरौँ, त्यसपछि जानेछौँ नेपालको उत्तरी सीमासम्मै। यो रहेछ तातो पानी भन्सार कार्यालय र सुखा बन्दरगाह। हामी तातो पानी सुखा बन्दरगाह कार्यालयभित्र पसेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न कन्टेनरहरू भएको अवस्था देख्न सक्छौँ। यहाँ छेउमा कन्टेनरबाट चाहिँ अनलोड गरिएका सामानहरू रहेका छन्। अब यसलाई चाहिँ फेरि अर्को वाहनमा स्थानान्तरण गरेर अनि नेपालको विभिन्न भागहरूमा पुर्याउने, विशेष गरी काठमाडौँ लगायतको क्षेत्रहरूमा पुर्याउने व्यवस्था हुँदो रहेछ। अहिले फेरि पनि जानकारी गराउँ, माथिको बाटो चाहिँ केही बिग्रिएको कारणले कन्टेनरहरू चाहिँ यता आउन सक्ने अवस्था नभएकोले यहाँबाट साना भेनहरू लिएर गएर चाहिँ त्यसलाई चाहिँ फेरि यहाँसम्म चाहिँ ट्रान्सफर गरेर ल्याउने त्यो प्रक्रिया चलिरहेको छ। ल अब भने आइपुग्यो तातो पानी बजार। निकै सुनसान छ तातो पानी सेलाएको अवस्थामा। एकताका निकै व्यस्त हुने यो बजार क्षेत्र एकदमै खाली र रित्तो रित्तो देखिँदैछ। फ्याट्टफुट्ट एक दुईवटा स्थानीय पसल बाहेक अरू केही खुलेको छैन, मानवीय चलपल शून्य प्राय छ। हामी तातो पानीको तातो पानी आउने धारा खोज्दैछौँ, यही बजार छेउमै हुनुपर्ने हो तातो पानी धारा। हामी तातो पानी बजारमा छौँ। तातो पानी बजार एकदमै सुनसान छ, यहाँनिर केही त्यस्तो चलपल छैन, माथि नाका पनि व्यस्त छैन भन्ने सुनेको छौँ। हामी त्यहाँ जाँदैछौँ, माथि नाका पुग्ने हाम्रो उद्देश्य छ। यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ, भित्र चाहिँ तातो पानी, वास्तविक तातो पानी जुन छ तातो पानीको, त्यो तातो पानी चाहिँ हामी छोएर तातो पानीको अनुभव लिनलाई हामी तातो पानी झर्दैछौँ यहाँबाट तल। यहाँ तातो पानीमा यहाँ मन्दिर छ यतापट्टि,
अनि यहाँनिर बाफ हामी देख्दैछौँ अहिले पनि, यो सायद तल तातो पानी होला, आम्बामा स्टिम है, पुरै बाफ पुरै आइरहेको छ। यहाँ उल्टो रहेछ, यता महिला यता पुरुष छ, फेरि माथि यता पुरुष यता महिला छ, झुकिएर झन्डै यता महिलाहरू नआउनु रहेछ, पुरुषले यता हेरेर देखाएछ पुरुषलाई, महिलालाई चाहिँ खोइ हेर। यहाँ भित्रका धारामा चाहिँ तातो पानी छ, तातो छ, काम आइरहेछ, हात पोल्ने तातो छ, यो घरमा तातो छ, निकै तातो हुन्छ भिजु तातो छुन चाहिँ सकिन्छ, छुन सकिन्छ, यता पुरुषहरूको लागि हो भने यता महिलाहरूको लागि रहेको छ, यता नखिचौँ, यता मात्रै देखौँ। तातो पानी बजार क्षेत्र एकदमै सुनसान छ, यो बाटोमा चाइनिज कन्टेनरहरूको ताती देख्न सकिन्छ, चाइनिज नम्बर प्लेट भएको, प्रायः सबैमा सिल्क ट्रान्सपोर्ट लेखिएको छ। यता छ हाम्रो गोर्खाली पलमान, नेपाल टु चाइना भल्भो। यहाँ चाहिँ हामीले बुझेअनुसार पारी चाहिँ चाइना, यता हामी भएतिर चाहिँ नेपाल भन्ने बुझेको छ, सायद त्यसै होला। हामी यहाँबाट माथि चढेर एउटा सानो भ्यू टावर जस्तो बनाएर छ, त्यहाँ माथि चढेर एकल हेरौँ पारीको दृश्य। यता वारी हाम्रो घरमा बसेर छिमेकीको सौन्दर्यता निहाल्नु छुट्टै मजा आउने, निकै सुन्दर छ चाइनिज झरना, तल भोटेपछि डरलाग्दो गरी बगिरहेछ, झरना वास्तवमै सुन्दर छ, हेरिरहँ लाग्ने। अब चाहिँ बाटोले पूर्ण विराम लगाइदियो हाम्रो, अब त 2-4 किलोमिटर मात्र थियो सायद, उपाय रहेन बाइक लाने। यो तातोपानीबाट अलिकति अगाडि कोदारीसम्मै पुगौँ भन्ने हिसाबले अगाडि जाँदाखेरि चाहिँ यहाँनिर बाटो चाहिँ बिग्रिएको अवस्था रहेछ, यहाँबाट अब अगाडि जाने कुनै पनि मोटरको लागि विकल्प छैन, हामीले मोटरसाइकललाई यहीँ पार गरेर हिँडेर हामी चाइनाबाटसम्म पुगौँ भन्ने खालको एउटा चाहिँ सल्लाह गर्दैछौँ, हेरौँ अब के हुन्छ। कटौँ कटौँ ल जाउँ, ल हिँडेर जाउँ त। यो चाहिँ हो कोदारी बजार, यहाँबाट अलि अगाडि चाहिँ नेपाल चाइना बोर्डर। ठ्याक्कै यो कोदारी बजारमा यहाँनिर चाहिँ खाजा खान फेरियो, अब यहाँ के पाउँछ त भन्ने कुरामा दिदी के अरे कस्तो चाउमिन पो थियो, चाउमिन भन्दैथ्यो नि, चाइनिज थुक्पा खान पाइँदो रहेछ यहाँ कोदारीमा, मिठो हुन्छ नि है। यो चाउमिन के अरे ए चाइनिज चाउमिन, चाइनिज चपस्टिक मजाले खानु हुँदैछ, निकाल्नु त ल, आएन त अलिक मुठो निकाल्नु, मुठो निकाल्नु, ठुलो मुठो मुठै निकाल्दो रहेछ। दाजु हजुरको घर चाहिँ कता? मेरो घर कोदारी, कोदारी नै हो। यहाँको अलिक अप्ठ्यारा विषयहरूमा कुरा गर्दाखेरि जस्तो यातायातदेखि बाहेक अन्य के अहिले चुनौतीहरू रहेका छन्? हामी रासन पानी दिउन लगाउ बाटो छ यस्तो, हजुर सब बाटो भत्किएर बर्बाद छ, हजुर रासन पानी त्यसले गर्दा महँगो भइरहेको छ। तपाईँहरूले सामान ल्याउँदाखेरि काठमाडौँबाट ल्याउनु पर्ने हुन्छ कि चाइना त नजिकै छ? सामान त अब चाइनाबाट होइन, अब नेपालबाट ल्याउने हो, काठमाडौँतिरबाट अथवा नेपालतिरबाटै आउँछ, तलबाटै आउँछ। नजिकै चाइनाको नाका हुँदाखेरि चाइनाबाट चाहिँ कुनै सामानहरू घरायसी खपतको लागि चाहिँ ल्याउनुहुन्न? छैन अहिले कुनै पनि छैन, जस्तो उतैबाट आउँछ, ठाउँ सब बगेर गइरहेको छ, यो तलको
रोकथाम चाहिँ गर्दिन पाए हुन्थ्यो भन्ने पहिरोको बाढी पहिरोको रोकथाम गर्दिन पाए हुन्थ्यो। लगभग 10-15 मिनट भन्दा नि बेसी भयो होला हिँडेको त्यो बाटो बिग्रिएदेखि। अब चाहिँ आमामा यार त्यो चाइनाको ठाउँ है, कस्तो कस्तो बिल्डिङ बनियो कि ठुलो सहर, त्यो खासा भनेको त्यही होला। यहीँ नेपाल छ हेर्नु होइन, यस्तो छ नेपाल हेर्नु, त्यही हेर्नु कि त्यहाँ त्यस्तो छ, यो सिधै अनुभव गर्छ म। त्यो देखिएको बजार खासा हो, खासा बजार है। यो खोलाको माथि भएको मितेरी पुल ठ्याक्क पारिपट्टि बोर्ड देखिँदैछ, त्यो चाइनाको भन्छ, र माथि देखिएको सिटी खासा। यहाँ पनि यस्तो रहेछ, हामी त्यहाँ अगाडि नजाँदै नदीले कटान गरेर ठाउँ ठाउँमा ध्वस्त छ सडक। बिग्रेको मूल सडकको छेउबाट सानो गोरेटो बनाएर हिँडिँदो रहेछ। प्रायः चाइनाबाट आएको सामानहरू बोकेर बिग्रेको बाटो कटाउने मानिसहरूको आवाज जावत देखिन्छ। करिब 2-3 किलोमिटर नै बोकेर लानुपर्ने देखियो। यो चाहिँ पक्कु हाम्रो नेपालको झरना, खोला नै झरना जसरी झरेर आएको। अब चाहिँ लगभग आइपुग्न लाग्यो मितेरी पुल, नेपाल चिन सीमा। यो सबै यो खण्डहर जस्तो देखिने घरहरू मानवीय बसोबास छैन, यो बजार रहेछ। यहाँनिर लिपिङ भनिँदो रहेछ, पुराना बोर्डहरू छन् तर सबै घरहरू चाहिँ लडिसकेको अवस्था। यहाँनिर अहिले मान्छे कोही पनि बस्नुहुन्न, यहीँ अगाडि छ मितेरी पुल, हामी अब 1 मिनटमा पुग्छौँ सायद त्यहाँ। लिपिङमा जति पनि घर देखियो कुनै पनि मानवीय बसोबास योग्य छैन। कुनै कुनै घर त ठिकै अवस्थामा देखिन्छन् तर मानवीय बसोबासको सङ्केत छैन घरमा। ठ्याक्कै मितेरी पुल अगाडि घरबाट चाहिँ झरना झरिरहेको छ, खण्डर जस्तो घर कोही नबस्ने, पुरै झरना छ। दर्शकवृन्द, हामी नेपालतर्फबाट अगाडि जान सक्ने अन्तिम ठाउँ यही हो, यहाँबाट अगाडि जान हामीलाई अनुमति छैन। यो अगाडि देखिएको पुल नै हो मितेरी पुल, यहाँदेखि पारिका भवनहरू जुन छन् यी चाइनाका अब भन्सारसँग सम्बन्धित भवनहरू सायद यी हुनुपर्छ। हामी निकै हिँडेर आयौँ, गलेको अवस्था छ, सीमा नाका बन्द देखिन्छ। अहिले भन्सारबाट पाएको जानकारी अनुसार कहिलेकाहीँ 10-वटा कन्टेनर र कहिलेकाहीँ 2-3 मात्रै कन्टेनरहरू चाहिँ भित्रिँदैछन्। जे होस्, नेपाल छिर्ने चाइनाबाट आउने सामानहरू आउँदै गरेको हामीले यहाँनिर अनौपचारिक रूपमा प्रहरी साथीहरूबाट बुझेका छौँ। पर देखिएको चाइनाको खासा सहर, तल छ मितेरी पुल, पर देखिने भवनहरू चाइनाकै हुन्। चाइनातर्फ ठुला ठुला भवन देखिन्छन्, त्यता पनि मानिसको चलपल खासै देखिँदैन, सिमानाका चलायमान नभएर होला सायद। त्यहाँ चाइनाको ब्याङ्क रहेछ सायद। ल मजाले हेरौँ मितेरी पुलको दृश्यहरू। लक्ष्मी सरको उटपट्याङ गफ जाँदैछ यहाँ पनि, म कुदेर पुलफारी जान्छु के हुँदो रहेछ भन्नुहुँदैछ। भोटेकोसीको गर्जनाले आवाज सुनिँदैन, नत्र मजाको रेला ठट्टा हुन्छ उहाँको। दर्शकबिन, तातोपानी चाइना बोर्डरको यात्रा जोखिमपूर्ण भए पनि असाध्यै रमाइलो भयो। तपाईँलाई कस्तो लाग्यो त यात्रा, प्रतिक्रिया अनिवार्य दिनुहोला। हाम्रो उद्देश्य आफू मात्र यात्रा गर्ने होइन, यहाँहरू सबैलाई सँगै लिएर जाने हो। भर्चुअलै सही, सँगै यात्रा गरेको मानिदिनुहोला। स्क्रिनबाटै भए पनि हामी सदैव सहयात्रा गरि नै रहेको हुन्छौँ। तातोपानी तपाईँ आफै स्वयं वास्तविक रूपमा आउने भए केही कुरामा चाहिँ ध्यान दिनुपर्ने होला। पहिलो त यात्रा 4 पाङ्रेमा भन्दा 2 पाङ्रे मोटरसाइकलमा धेरै सहज हुने रहेछ। बाटोमा पहिरोको जोखिम हुन्छ, पहिले सडकको अवस्था बुझेर मात्र आउनुहोला। यात्रा समय बर्खायामभन्दा हिउँदमा उत्तम होला सायद। सडक 12 बिसेसम्म कालो पत्री छ भने त्यस पछाडि पूर्ण रूपमा कच्ची छ। तातोपानीमै बस्ने भए यहाँ होटल र लजको सुविधा पनि उपलब्ध रहेछ। बाटोमा चिया खाजा खाने साना ठुला होटलहरू पनि उपलब्ध नै रहेको देखियो। यात्रा त्यति सहज छैन, मोटरसाइकल चलाउन पोख्त मानिसले नै चलाउनु होला। अहिलेको अवस्थामा मितेरी पुल पुग्न करिब आधा घन्टा चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ, त्यसको विकल्प छैन, त्यो पनि ख्याल राख्नुहोला। र जीवनको यात्रा होस् या हाम्रो जस्तो घुम्ने यात्रा, खुलेर मजा लिनुहोला। दर्शकवृन्द, भिडियो अन्त्यसम्म ककसले हेर्नुभयो त? अहिले मलाई ककसले सुन्नुहुँदैछ?
मैले अन्त्यसम्म हेरेँ भनेर भनिदिनुहोस् ल कमेन्टमा, म रिप्लाई अवश्य गर्नेछु। ल आजलाई चाहिँ बिदा मागौँ है। नमस्कार सबैजनालाई, धन्यवाद।